झोक्छन् वृक्ष सदैव फुल फलले भारी हुँदामा अति झोक्छन् सजन पाई बान मनमा सेखी नराखी रति झोक्छन् मेघहरू पनि गगनमा पानी लिएका घरी झोक्छन् जो उपकारी छन् जन सदा समान भारी गरी सम्पूर्णमा नमस्कार। मैले आज कवि शिरोमणि लेखनाथ पौड्याललाई सम्मान गर्दै उहाँको मार्मिक कविता चरीको विलाप लगायत धार्मिक ग्रन्थका केही श्लोकहरू पनि वाचन गर्छु, सुनिदिनु हुन अनुरोध गर्छु। सिकारी गझम्डा तन बिच परेथ्यो जानी चरी बल चिचे गरिकन कठै व्याकुल बनी म मर्ने बेला भ तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता नसक्छ यो आँसु टपटप टिपी चप पिउन नसक्छ मासुले दिनभर अगाएर जिउन नसक्छ यो भोतला लिकन कुनै वस्त्र सिउन चुरे व्यर्थै मेरो मनु जति मिले जीवन किन दुबै भाले पथे हर बखत पाल गरी गरी लगी दिन्थ्यौ चारा विकल बचराको मुख भरि अकेली सुधिकारी अब शिव हरे दिन बिचरी गुजारा गरली त कसरी टुरा पालना गरी नचाँडो जानी भ सहजसित यो प्राण पवन नसक्छ यो पीडा सहन अथवा शान्तरान न थामिन्छ नासु न त सरुके जीवन गति कठै कष्ट पापे कति कुपित यो क्रूर नियति दया पृथ्वीको अति चहकिलो पारसमणि दया नै ह काल भव जलधिको मुख्य तरणी दया यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित झुक्यौ दया यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित झुक्यौ कानाल गनाउने अति खराब गङ्गाजीको जल कहाँ हाथी झिङ्गो कहाँ गजर स्याल मैना र फिस्टु कहाँ सुन्द पितल कहाँ मधुर रस निन्दित मदिरा कहाँ यस्तै जान फरक ममा र सुमुखी सीतापति राम ल